दर खाने नाम में अब टिकटक हजूले सामाजिक सन्जाल में देखी हाल्नु भयो कुकुर नाच भनेर अहिले भाइरल छ त्यस्तो कुकुर नाच देखाएर दर खाएर त्यो त एकदमै विकृति र विसंगति भयो नि त मेरो ससुरालले मेरो श्रीमतलाई बोलाएको छैनन् किनभने फोन मसँग छ श्रीमतसँग छैन उहाँले अहिलेसम्म कल गर्नुभएको छैन किनभने माइतीले बोलाए पनि नबोलाए पनि अनि ठिकै छ होइन उहाँको विचार उहाँले बोलाउनु भएन भने दुःख मनाउनु नमान त नेसेसरी नै छैन त्यसलाई अलिक बढी प्रायोरिटी दिने कि हजुरले भनिहाल्नु तिज आउनुभन्दा दुई मन्थ अगाडि नै त्यसमा इन्भेस्ट गर्ने त्यसमा अननेसेसरी कुराहरू एड गर्ने नमस्कार मल्टिचोइस मिडियामा यहाँहरूलाई स्वागत छ नजिकै गरेको चाड हरितालिका तिजको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा शुभकामना दिन चाहन्छु र यस चाडलाई लिएर चाहिँ सर्वसाधारणको कस्ता छ धारणा कस्तो छ विचार भन्ने बारे बुझ्न चाहिँ आज हामी बानेश्वर आइपुगेका छौँ आउनुहोस् सुनौँ सर्वसाधारणका विचार मल्टिचोइस मिडियामा यहाँलाई स्वागत छ धन्यवाद महिलाहरूको महान चाड हरितालिका तिज चाहिँ नजिकिँदैछ होइन तर पहिला जसरी मनाइन्थ्यो यो चाडलाई अहिले त्यसरी नमनाइएको हो कि जस्तो पनि देखिन्छ यहाँलाई के लाग्छ अब सर्वप्रथम त सम्पूर्ण महिला नेपाली महिला दिदी दिदीबहिनीहरूलाई तिज हरितालिका तिजको शुभकामना र आराध्य देव पशुपतिनाथले उहाँहरूको इच्छा कामना सबै पूर्ण गर्नुहोस् म त्यो प्रार्थना गर्दै म के भन्न चाहन्छु भने हाम्रो यो संस्कृतिमा विकृतिहरू धेरै हावी हुन थाले अब महिला दिदीबहिनीहरूले अब हाम्रो चाडपर्व कसरी मनाउनु पर्ने र त्यसको एसेन्स के हो त्यसले भन्न खोजेको साइन्टिफिक कल्चरल र सिभिलाइजेसनको हिसाबमा धेरै मिनिङहरू छ अब यो मिनिङहरू हामीले अब बुझ्न त धेरै बुझ्न त अध्ययन गर्नुपर्छ त म हजुरलाई अब ब्रिफली भन्नुपर्दाखेरि महिला दिदीबहिनीहरूले अब हाम्रो हरितालिका तिजको कत्रो महत्त्व छ भगवान् शिवजीलाई माता पार्वतीजीले आराधना गरेर खुसी बनाउनु भएको र महादेवपति पाउनुभएको दिन हरितालिका तिजको त्यो महत्त्व छ वान अफ द एउटा ब्रिफली भन्नुपर्दाखेरि तर अहिलेका अब दिदीबहिनीहरूले दर खाने नाममा अब टिकटकहरू हजुरले सामाजिक सञ्जालमा देखिहाल्नु भयो कुकुर नाच भनेर अहिले भाइरल छ त्यस्तो कुकुर नाच देखाएर दर खाएर त्यो त एकदमै विकृति र विसङ्गति भयो नि त होइन हजुरले देख्दाखेरि के भयो झट्ट अब विदेशीले आएर हेर्दाखेरि त नेपालीले तिज कसरी मनाउँछन् भन्दा कुकुर नाच गरेर भन्दा त त्यो त एकदमै हाम्रो त नेपालको नै बेजत हुने हिसाबको कुरा भयो नि त त्यही भएर म महिला दिदीबहिनीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने हरितालिका तिज मनाउनुहोस् नमनाउनुहोस् भन्दिनँ म राम्रोसँग मनाउनुहोस् तर विकृति विसङ्गति फैलाउने गरी नमनाउनुहोस् जस्तो दर खाने नाममा बियर खाने दर खाने भनेको अब हाम्रो भोलिपल्ट व्रत बस्नुपर्ने रहेछ अघिल्लो दिन दह्रो भएर बस्नु पऱ्यो स्ट्रङ भएर बस्नु पऱ्यो भनेर दर खाएको हो अब एक महिना अगाडिदेखि बियर खाने विस्की खाने पार्टी प्यालेस जाने मौज मस्ती गर्ने यसो आराम गर्ने तिजलाई एउटा फेसनको हिसाबमा हेर्ने मैले यति तोलाको सुन लगाएको छु तैँले कति तोलाको सुन लगाएको छस् त्यस्तो ट्रेन्ड चलिसक्यो मैले चाहिँ क्वेसन चाहिँ त्यस्तो ट्रेन्डमा रेज गर्न खोजेको हो अब तिजलाई एउटा अनाधिकृत रूपमा अब भोलि गएर विकृति भनेर मान्छेले नहटाओस् जस्तो हाम्रो सिभिलाइजेसनहरू कस्तो भइरहेछ भने माथिदेखि चल्दै आएको जुन संस्कृतिहरू हुन्छ नि संस्कृतिहरू चाहिँ त्यो बिचमा गएर मिसम्याच भएर त्यो विकृति बनेको छ संस्कृति नै मिच मान्छेले गर्दाखेरि विकृति बनेको छ मलाई चाहिँ के डर लागेको छ भने आउँदो फ्युचरमा भोलि हरितालिका तिजलाई पनि अब एउटा जस्तो विकृति हुन्छ नि विकृतिको हिसाबमा लिएर आउँदो फ्युचरले त पिँढीले त तिजै नमनाउने हो कि जस्तो नि डर हुन थालिसक्यो किनकि अब अहिले अब तिज खाएर विस्की सुस्की खान्छन् अब भोलिका दिनमा अब अझ नेक्स्ट लेभलमा जाला यो विकृति विसङ्गतिहरू त्यो नेक्स्ट लेभलमा नपुगोस् भनेर म महिला दिदीबहिनीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने तिज चाहिँ सरल र साझा हिसाबले मनाउनुहोस् सबैजना भगवान्को प्रार्थना गर्नुहोस् सबैजनाले अब आफ्नो हिसाबले मनाउनुहोस् कोही देखावटी हिसाबले नमनाउनुहोस् तिज भनेको भगवान्को प्रार्थना गर्ने र आफ्नो पतिदेवको लागि अब राम्रो आयु बढोस् भनेर त्यसरी प्रे गरेर मनाउनु पर्ने हो अब हजुरहरूले चाहिँ अब त्यसरी विकृति नफैलाइदिनुहोस् यसले हाम्रो सबै संस्कृति नै धरापमा पार्छ त्यही भन्न चाहन्छु हस् धन्यवाद धन्यवाद तिजको उपलक्ष्यमा खास गरी महिलाले व्रत लिनुहुन्छ होइन हरेक अब साउन आउँछ साउने सोमबार भन्दै महिलाले व्रत लिनुहुन्छ कृष्ण अष्टमी आउँछ महिलाले व्रत लिनुहुन्छ पुरुषले चाहिँ व्रत लिनु पर्छ कि पर्दैन जस्तो लाग्छ यहाँलाई होइन हजुरलाई चाहिँ म के भन्न चाहन्छु भने महिलाले व्रत किन लिनुहुन्छ भनेर म हजुरलाई एउटा सानो मैले आफूले बुझेको प्रश्न पार्न खोज्छु महिला भनेको चाहिँ हाम्रो यो चराचर सृष्टि नै महिलाबाट भइरहेछ
महिला भने अब नौ महिला भनेको हाम्रो सृष्टि नै हो कि माता हामीले जस्तो पृथ्वी मातालाई नै महिलाकै हिसाबमा प्रे गर्छौँ हामी हिन्दू धर्मावलम्बीहरूले महिलाको हिसाबले प्रे गर्छौँ र महिलाले व्रत लिँदाखेरि चाहिँ अब एउटा हाम्रो कल्चरल हिसाबले र सांस्कृतिक हिसाबले चाहिँ महिलाले व्रत लिनु हुँदाखेरि चाहिँ एउटा अब छुट्टै एसेन्स हुने एनर्जी हुने सम्पूर्ण महिलाले गर्दाखेरि अब हाम्रो होल फ्यामिलीलाई नै उहाँले गर्नुभएको जुन त्यो कामहरू हुन्छ नि त्यसले पोजिटिभ इनर्जी चाहिँ होल फ्यामिलीलाई नै दिनुभयो जस्तो पुरुषले व्रत लिन किन सक्नु भएन पुरुषले नि व्रत लिन हुन्छ जस्तो अब मैले अब आफूले आँखाले देखेको छु पुरुषहरूले धेरै व्रतहरू लिनुहुन्छ जस्तो आइतबारको व्रत मङ्गलबारको व्रत इच्छा लाग्ने मान्छेले व्रत लिनुहुन्छ तर मोस्ट प्रोबेब्ली ट्रेन्ड चाहिँ अब महिलाले लिने भयो तिजमा तिज चाहिँ विशेष महिलाको चाडपर्व भयो तर अब अरू कृष्ण जन्माष्टमी या अरूहरू चाडपर्वमा चाहिँ अब मैले देख्दाखेरि चाहिँ पुरुषवर्गहरू त अब केही कामसाम काम इत्यादि कामहरू गर्नुहुन्छ र घरबाट बाहिरै हुनुहुन्छ र उहाँहरूले त्यो व्रत फलो गर्न सक्नुहुन्न थियो होला त्यही भएर महिलावर्गहरूले चाहिँ अब घरमै बसेर सबै चोखो नितो गर्न सक्ने भएकाले महिलाहरूले चाहिँ धेरै व्रत लिनुभएको हो कि मलाई त्यो पनि लाग्दछ मल्टिचोइस मिडियामा स्वागत छ हजुर धन्यवाद यहाँको नाम आशिका अधिकारी अब हरितालिका तिज हाम्रो महान चाड होइन एकदमै नजिकिँदैछ भोलि नै छ पहिलाभन्दा अहिले चाहिँ हरितालिका तिज अलिकति मनाउने तरिका चाहिँ परिवर्तन हो कि भन्ने जस्तो देखिन्छ यहाँलाई के लाग्छ फर्स्टली हरितालिका तिजको कुरा गर्नुभयो हरितालिका तिज भनेको त महिलाहरूको महान चाड नै हो महिलाभन्दा पनि विशेष गरी विवाह गरेको महिलाहरूको महान चाड हो र सो मेरो मम्मीको नि महान चाड हो मेरो मम्मीले एकदमै इम्पोर्टेन्ट दिनुहुन्छ यो कुरालाई यो हुन पनि एकदम इम्पोर्टेन्स नै लिएको छ अनि युजली मेरो होम टाउनको कुरा गर्दाखेरि चाहिँ हामीले युजली दरहरू खाइन्थ्यो तिज भनेपछि मिठो दर नै याद हुन्थ्यो त्यो परिकारवाला दर अनि त्यसपछि नाच्ने गाउनेवाला हुन्थ्यो पहिलाभन्दा अभियसली अब टाइम चेन्ज हुँदाहुँदै त्यो रिचुअल्सहरू कल्चरहरू त अलि चेन्ज त भइरहेको छ तर अहिले रिसेन्टली कुरा गर्दा चाहिँ मलाई फिल भएको मेरो पर्सपेक्टिभको कुरा गर्दा चाहिँ तिजलाई चाहिँ अलिक सोअफको रूपमा लिकिन्छ कि जस्तो चाहिँ मलाई फिल भएको कुरा हो त्यही सोअफकै कुरामा अर्को क्वेसन जोडौँ है अहिले चाहिँ तिज अब भोलि तिज छ दर खाने त हाम्रो एक दिन अगाडि हो नि त तर एक महिना दुई महिना अगाडिदेखि नै दरको न्युमा विभिन्न अब कार्यक्रमहरू राख्ने होइन अभद्र व्यवहारहरू गर्ने टिकटकहरूमा त्यस्तै खालका भिडियोहरू हाल्ने अलिकति स्ट्रिङ्गल होइन त्यस्तो ट्रेन्ड चाहिँ अलिकति बढिरहेको छ त्यो देख्दा चाहिँ यहाँलाई कस्तो लाग्छ अनि यसलाई कसरी सुधार्न सकिन्छ होला जस्तो लाग्छ हो टिकटकको कुरा गर्नुभयो र अनफर्चुनेटली त्यसमा चाहिँ मैले अलि एक्टिभ चाहिँ छैन टिकटकमा तर मैले सुनिरहेको हुन्छ यो न्युज अलिक सो अफको है जुन चाहिँ नेसेसरी नै छैन त्यसलाई अलिक बढी प्रायोरिटी दिने कि हजुरले भनिहाल्नु तिज आउनुभन्दा दुई मन्थ अगाडि नै त्यसमा इन्भेस्ट गर्ने त्यसमा अननेसेसरी कुराहरू एड गर्ने त्यो चाहिँ भइरहेको छ तर त्यो कुरा चाहिँ आफूमा डिपेन्ड गर्छ जस्तो लाग्छ कि हाउ वी टेक भनेर ओके हजुर त्यस्ता महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले अब एक दुई महिना अगाडिदेखि नै तिज भन्दै दिनदिनै सेलिब्रेसन राख्नु भएको हुन्छ होइन दर प्रोग्रामहरू राखिराख्नु भएको हुन्छ त्यो ठिक हो जस्तो लाग्छ त्यो त होइन त्यो अभियसली एउटा नर्मल सोच्दा पनि त्यो ठिक चाहिँ होइन र उहाँ त्यस्तो गर्नेलाई चाहिँ मैले के भन्न चाहन्छु भने आफ्नो छ आफू क्यापेबल छ भन्नेमा त्यस्तो सो अफ गर्नु इज नट नेसेसरी किनकि सो अफ गर्दा आफूलाई नै घाटा हुन्छ भन्न चाहन्छु सो बी इन योर लिमिट्स भन्छु है म चाहिँ मेरो आफ्नो पर्सपेक्टिभ राख्दा चाहिँ यहाँले चाहिँ तिज कसरी मनाउँदै हुनुहुन्छ यसपालि ओके मेरो कुरा गर्दा चाहिँ म एउटा स्टुडेन्ट हो र म फर्स्ट टाइम मेरो तिजमा चाहिँ मेरो घरभन्दा टाढा छु युजली तिजमा चाहिँ मम्मीसँगै हुन्थेँ खान्थेँ दर खान्थेँ मम्मीसँगै नाच्थेँ घरमै हुन्थेँ र फर्स्ट टाइम चाहिँ मैले अहिले तिजमा चाहिँ घर छैन र त्यस्तो तिज भन्ने केही भएको छैन टु बी भेरी अनेस्ट आइएम होस्टेलर अनि होस्टेलमा नर्मल त्यो रुटिनको खाना हुन्थ्यो र अस्ति स्याटरडे चाहिँ एउटा दर भन्ने भयो त्यो एकचोटि दर खायो त्यसमा चाहिँ केही भएको छैन र हुँदैन पनि अब घरबाट टाढा भइसकेपछि त त्यस्तो केही सोच्ने जो हुँदैन आफ्नो सेल्फ स्टडी त्यही हो त्यस्तै थ्याङ्क यू सो मच हस् थ्याङ्क यू हजुरलाई कुरा गरेर खुसी लाग्यो हस् थ्याङ्क यू फर टाइम मल्टिचोइस मिडियामा यहाँलाई स्वागत छ नमस्ते हजुर अब हाम्रो हरितालिका तिज चाहिँ एकदमै नजिकिँदैछ होइन पहिलाभन्दा अहिले चाहिँ तिज मनाउने तरिका नेपाली चाडबाड मनाउने तरिका अलिकति परिवर्तन भएको हो कि भन्ने कुराहरू पनि छ यहाँलाई के लाग्छ होइन परिवर्तन त भएकै हो त्यो यथार्थै कुरा हो अब पहिला भन्दाखेरि चाहिँ के हुन्थ्यो भने तपाईँको माइत जाने अब धेरै नै अब एक वर्ष जति काम गरेपछि जब तिज आएपछि अनि चेलीबेटीहरू माइत जानुहुन्थ्यो उहाँलाई चाहिँ के हुन्थ्यो भने सासू ससुराहरूले चाहिँ अथवा नन्द भाउजूहरूले चाहिँ होइन जेठानीहरूले चाहिँ उहाँलाई चाहिँ अलिकति
होइन केही समस्याहरू पारेको अलिकति सताएको जस्तो पनि देखिन्थ्यो, तर अहिले चाहिँ त्यस्तो अलिक छैन होइन। पहिलाको र अहिलेकोमा त फरक छ, किनभने जति पनि मान्छेहरूले अब महिलाहरूले तिजहरू हरितालिका तिजहरू मनाउनुहुन्छ, पहिला चाहिँ तपाईँको अब त्यो तिजकै दिन दरखान दिनदेखि मात्रै सुरु हुन्थ्यो भने अहिले चाहिँ कमसेकम महिना 15 दिनदेखि पहिले सुरु हुन्छ। त्यो चाहिँ हुने खानेले चाहिँ त्यसरी मनाउनुहुन्छ, नहुनेले चाहिँ तपाईँको त्यही दिन पनि छाग टार्नलाई धेरै नै गाह्रो छ। अब मेरै घरमा मेरो श्रीमाते छाग टार्न गाह्रो छ ल। अनि अब मेरो फेरि ससुराली चाहिँ धनी नै हुनुहुन्छ, तर अहिलेसम्म आज दरखान दिन हो। मेरो ससुरालीले मेरो श्रीमतीलाई बोलाएको छैनन्, किनभने फोन मसँग छ, श्रीमतसँग छैन, उहाँले अहिलेसम्म कल गर्नुभएको छैन। त्यसो भएर चाहिँ यो लोभ हुँदै गएको हो भन्ने महसुस गर्छु मैले चाहिँ। तिज मनाउनेको बहानामा होइन, दर खाने बहानामा एक महिना अगाडिदेखि रक्सी खाने, रमाइलो गर्ने महिलाहरू पनि बढ्दै जानुभएको छ, त्यस्ता महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यो विकृति हो, त्यो हामीले चाहिँ के बुझ्नुपर्छ भने होइन, तपाईँको जो कसैसँग पैसा पर्छ त छ भने जाय चिजमा खर्च गर्नुपर्छ। कोही दिन दुख छ भने उहाँलाई हेल्प गर्नुहोस्। तपाईँ बरु यो वायद खर्च गर्ने जो पैसा हुन्छ, तपाईँले फुजुल खर्च गर्ने होइन, त्यो पैसा चाहिँ तपाईँले कहीँ सदुपयोग गर्नुहोस्, कसैलाई दुःखीलाई दिनुहोस्, वास्तवमा पीडितमा जो छ बुझेर त उहाँलाई चाहिँ हेल्प गर्नु भने तपाईँलाई चाहिँ पुण्य हुन्छ। तपाईँले त्यो खाएर अब तपाईँको शरीरलाई पनि हानि हुन्छ, तपाईँहरूलाई पनि तपाईँको त्यसले चाहिँ अब सचेत दिँदैन, अरू जनतालाई पनि त्यसले सचेत दिँदैन, किनभने तपाईँले अरू दुःखी असहायलाई सहयोग गर्नु भने त्यो तपाईँको एउटा खुसी पनि प्राप्त हुन्छ। मैले आफ्नो तिजको खर्चलाई कटौती गरेर अनि मैले चाहिँ अब दुःखी दिन दुःखीहरूलाई सहयोग गरेँ भनेर खुसी होइन तपाईँलाई महसुस हुन्छ। त्यो खुसीले चाहिँ तपाईँको शरीरमा ऊर्जा दिन्छ, तपाईँलाई चाहिँ सेलहरू उत्पन्न गर्छ, तपाईँलाई कोषहरू उत्पन्न गर्छ, त्यसले चाहिँ मानसिकदेखि शारीरिकसम्म तपाईँको एकदम एक्टिभ बनाउँछ। अहिले अनि तिज मनाउने कुरामा टिकटक भन्ने यहाँलाई थाहा छ एउटा एप्लिकेसन? हजुर थाहा चाहिँ छ, मलाई चाहिँ त्यति अब ज्ञान चाहिँ त्यसमा छैन। म टिकटक हेर्न पनि चाहन्न तर हेर्न पनि हेर्दिनँ, किन म त्यो त्यसमा लागेकै छैन, किन यो राम्रो कुरा होइन जस्तो लाग्छ अरू अरूबाट सुन्दा, अनि म टिकटकमा चाहिँ त्यति ध्यानै दिन्न। तिजको अवसर पारेर होइन एक महिना अगाडिदेखि नै साडी लगाएर तिज स्पेसल तिज विशेष भन्दै महिलाहरूले चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरूले चाहिँ टिकटकमा त्यस्तै खालका भिडियोहरू अलिकति अभद्र व्यवहार गर्ने टाइपका त्यस्ता भिडियोहरू चाहिँ हालिराख्नु भएको छ, त्यस्तो थाहा पाउँदा चाहिँ यहाँलाई कस्तो लाग्छ? त्यस्तो थाहा पाउँदा अलिकति अब विकृति फैलियो भने जस्तो लाग्छ। यो उहाँहरूले नि बुझ्नुपर्ने हो अनि सरकारले नि बुझ्नुपर्ने हो, यस्तो टिकटकहरूलाई यस्तो अवैध व्यवहार गर्नेहरूलाई होइन यो टिकटकबाट चाहिँ रोक्नुपर्छ। अनि तपाईँको एउटा सामाजिक सञ्जाल भनेको तपाईँको महत्त्वपूर्ण त हो, तर त्यसलाई ठिक ठिक तरिकाले प्रयोग गर्नु पऱ्यो होइन। तपाईँको त अवैध रूपले नचाहेको खालेहरूले उच्छृङ्खला तरिकाले प्रयोग गर्नु भएन। हामीसँग साधन स्रोत भए तापनि होइन अहिलेको युगमा तपाईँको अब धेरै कुराहरू अब अहिले अगाडि बढिसकेको छ, तर पनि यो तपाईँको त्यो भएर पनि मान्छेहरूले चाहिँ के गर्नु भन्छ भने विकृतिपट्टि बढी ध्यान दिनुभएको छ। त्यो राम्रो कुरा त हो, तर त्यस्तो गर्नु चाहिँ राम्रो होइन। तपाईँको सञ्जाल चाहिँ राम्रो छ, तर तपाईँले सही मात्रै प्रयोग गर्नु पऱ्यो। यहाँले भन्नुभयो मेरो श्रीमतीलाई चाहिँ अहिलेसम्म माइतीले बोलाउनु भएको छैन, अब यहाँले आफ्नो परिवार आफ्ना घरका चेलीबेटीहरूलाई चाहिँ कसरी तिज मनाउन प्रोत्साहन गर्नुहुन्छ? हजुर मेरो चाहिँ यस्तो हुन्छ, मेरो चेलीबेटीहरू खासै हुनुहुन्न, एउटा दिदी हुनुहुन्छ धेरै टाढा हुनुहुन्छ, उहाँ पनि अब आउनुहुन्न टाढा भएको कारण, चितुनमा भएको कारणले, अनि उहाँ आउँदै आउनुहुन्न, 5-7 वर्ष 8-10 वर्षमा एकपल्ट आउनुहुन्छ जब उहाँलाई इच्छा हुन्छ, अनि उहाँ आउनुहुन्न। अरू मेरो अरू कोही चेलीबेटी छैन। आफ्नो श्रीमतीलाई चाहिँ अब कसरी तिज मनाउन सुझाव दिनुहुन्छ? अब जे छ त्यही खाने रमाउने, अब चिन्ता नगर होइन नगर, किनभने माइतीले बोलाए पनि नबोलाए पनि अनि ठिकै छ होइन, उहाँको विचार उहाँले बोलाउनु भएन भने दुःख मनाउनु नमान, आनन्द हँसिलो खुसिलो चिजले साग सिस्नु खोले फाँडो जे छ त्यही नै खाऊ, त्यही त्यसैमा रमाऊ, खुसी साथ रमाऊ, मनदेखि रमाऊ भन्ने चाहिँ चाहन्छु। मल्टिचोइस मिडियामा यहाँहरूलाई स्वागत छ। हजुर धन्यवाद। फर्स्टमा चाहिँ मैले यहाँहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु। थ्याङ्क यू हजुरहरूलाई पनि, सबै नेपाली महिलाहरू दिदीबहिनी तथा सबैजनालाई ह्याप्पी तिज हाम्रो तर्फबाट पनि। पहिलाभन्दा चाहिँ अहिले तिज मनाउने तरिका अलिकति चेन्ज भएको हो कि भनिन्छ, यहाँहरूलाई के लाग्छ? हामीलाई पनि त्यही लाग्छ होइन, आजभोलिको जेनेरेसनमा अहिले चाहिँ चेन्ज भइरहेछ, किनभने पहिला जस्तै पहिला हेर्नुहोस् तिज अब एकदम राम्रोसँग मनाइन्थ्यो, घरमा बोलाएर सबैजना मान्छेहरू ग्यादरिङ गरेर एकदम आफ्नो तरिकाले राम्रो वेमा मनाइन्थ्यो, तर मनाइन्थ्यो अचेल त क्याफेहरूमा भयो,
अनि क्याफेहरूतिर गएर अनि आफ्नो भन्छ नि अब आमाहरूसँगै बसेर भन्दा पनि अब साथीभाइ अब दिदी बहिनी मात्रै मिल्ने अनि आमाहरू चाहिँ छुट्टै हुन्छ नि त अनि त्यसरी त्यो अब अलिकति फरक छ अझै अहिले चाहिँ अब तिज मनाउने बहानामा विभिन्न भाषाका गीतहरूमा होइन टिकटक बनाएर अलिकति अभद्र खाले हुन्छ अलिकति सोसाइटीले एक्सेप्ट गर्न नसक्ने खालको टिकटकहरूलाई चाहिँ तिजको उपलक्ष्यमा बनाइरहनु भएको छ महिला दिदीबहिनीहरूले यहाँहरूलाई कस्तो लाग्छ त्यस्तो त्यस्तो लेख्दा त धेरै नराम्रो लाग्छ किनभने अहिले हामी भर्खरको जेनेरेसन हो हामीले सिक्ने भनेको उहाँबाट नै हो होइन र उहाँले हामीलाई राम्रो प्रेरणा दिनुभयो भने हामीले सिक्ने राम्रो चिज नै हो तर अब ठिकै छ आजभोलिको जस्तै अब पुरानै आफ्नै कल्चरमा नाच गाउनमा तिज गऱ्यो भने धेरै राम्रो होइन अब किन हिन्दीमा गर्ने आफ्नै नेपालीमा गर्ने नि हो किन भन्नुहोस् त अब तिजै भनेको हामी नेपालीहरूको लागि हो त्यही भएर मलाई लाग्छ हिन्दीभन्दा पनि आफ्नो कल्चरमा तिज मनाएको चाहिँ एकदम राम्रो हो जस्तो लाग्छ म पनि उहाँसँगै सहमत छु अनि अहिले चाहिँ पहिला चाहिँ हाम्रो के गरिन्थ्यो भने तिजको अघिल्लो दिन राति दर खाइन्थ्यो किनभने भोलिपल्ट व्रत छ भनेर होइन त्यो तरिकाले दर खाने अनि तिज मनाउने गरिन्थ्यो भने अहिले चाहिँ एक महिना अगाडि दुई महिना अगाडिदेखि नै भेला हुने महिला दिदीबहिनीहरू साथीभाइ भेला हुने बियर खाने त्यसरी तिज मनाउने गरिएको छ यस्तो चाहिँ यहाँहरूलाई राम्रो लागिरहेछ कि यो अलिकति गलत हो जस्तो लागिरहेछ त्यो त गलत नै हो हेर्नुहोस् होइन अब एक महिना अगाडि किन मनाउने जब आयो तब मनाउने हो नि त होइन र तिज भन्ने कुरा त अब त्यही पनि अब मान्छेहरू एक महिना अगाडि नै मनाउँछन् होटलहरूमा जान्छन् देखावटी बढी गर्छन् होइन किनभने तिज भन्ने कुरा त हामीले मिलेर मनाउने चिज हो नि त तर ए आजभोलिको जेनेरेसनमा चाहिँ अहिले कम्पिटिसन भइरहेछ कि कसले कस्तो मनाइरहेछ कसले कस्तो पनि देखावटी अब आफ्नो देखाउने यस्तो छ उस्तो छ भन्ने कुरा देखाउ रमाइलो भन्दा पनि देखावटीमा बढी अचेल टिकटकको ट्रेन्ड चलेर अनि टिकटकतिर बढी ध्यान दिएर त्यही हो देखावटी गरिरहेछ हजुर यहाँहरू चाहिँ कसरी मनाउँदै हुनुहुन्छ तिज हामी चाहिँ अब मनाउने भनेको तर अब अहिले छुट्टी चाहिँ पाएको छैन क्लासको होइन अब हेरौँ के हुन्छ